एउटा परिवारमा श्रीमान श्रीमती र एउटा छोरा रहेछ। श्रीमतीले घरमा खाना पकाउनका लागि बसेकी छन् भने श्रीमान र छोरा खेतमा काम गर्न गएछन्। खेतमा काम गर्दै गर्दा एउटा विषालु सर्पले छोरालाई टोकेछ र छोराको त्यही मृत्यु भएछ। त्यो मृत्यु भएको छोरालाई खेतको डिलमा राखेर बाबुले काम गरिरहेछ। त्यस पछाडि एउटा छिमेकी घरतिर जान लागेको देखेर त्यो बाबुले त्यो छिमेकीलाई भनेछ कि मेरी श्रीमतीलाई आज तिनवटा खाना होइन दुईवटा ठाउँमा मात्र खाना ल्याउनु भनेछ। त्यस पछाडि श्रीमतीले पनि दुई ठाउँमा मात्र खाना ल्याएछन्। मरेको छोरो छेउमा छ तर उनीहरूले खाना आनन्द खाइरहेका रहेछन्। वास्तवमा यो प्रसङ्ग सुन्दाखेरि अचम्म लाग्न सक्छ कि एक्लो छोरो मरेको छ तर पनि ती बाबु आमामा किन त्यस्तो गुनासो छैन अथवा किन त्यस्तो खालको चिन्ता छैन, किन रोएका छैनन् तिनीहरू, किन कराएका छैनन्। एउटा छोरो मर्दाखेरि त उनीहरू अत्यन्त चिन्तित हुनुपर्ने किन भइरहेका छैनन्। कस्ता निर्दय रहेछन् ती बाबु आमा, हाम्रो यस्तै खालको प्रतिक्रिया हुन्छ। यो प्रसङ्ग बुद्धको समयको प्रसङ्ग हो, अहिलेको समयको प्रसङ्ग होइन। अहिले त हामी साना साना कुरामा कति चिन्तित हुन्छौँ, जो बितिसक्यो त्यसलाई सयौँपल्ट सम्झन्छौँ र चिन्तित हुन्छौँ। आजभन्दा करिब 7-8 वर्ष अगाडि म एउटा स्कुलमा ट्रेनिङको सिलसिलामा गएको थिएँ र त्यहाँ टिचर्सहरूलाई ट्रेनिङ दिनुपर्ने थियो र ट्रेनिङको सुरुवातमा मैले ब्ल्याकबोर्डमा त्यसै केरिदिएँ र त्यहाँ उपस्थित हुनुभएका शिक्षक र शिक्षिकाहरूलाई यहाँ तपाईँले के देख्नुहुन्छ, मैले यहाँ केही बनाएको छु, यहाँ तपाईँले के देख्नुहुन्छ भनेर भन्दा सबैको उत्तर फरक फरक आयो र फरक फरक उत्तर आइसकेपछि मैले त्यहाँ तपाईँहरू त टिचर भन्नुहुन्छ तर कुनै खालको क्रिएटिभिटी छैन तपाईँहरूमा, सबैले गलत आन्सर दिइराख्नु भएको छ, तपाईँ सेकेन्ड लेभलको टिचर होइन, तपाईँ साइन्स पढाउँछु भन्नुहुन्छ, आउट अफ बक्स सोच्नै सक्नुहुन्न, कस्तो शिक्षक तपाईँहरू भनेर भने र भनिसकेपछि मैले मेरो कार्यक्रमलाई अगाडि बढाउन के खोजेको थिएँ त्यहाँ उपस्थित हुनुभएका शिक्षकहरूमध्ये केही शिक्षकहरू रिसले चुर हुनुभयो, भन्नुभयो कि हामीलाई केही नजान्ने, केही चाहिँ थाहा नभएको जस्तो गराउने, कस्तो खालको ट्रेनर रहेछ भनेर रिसले चुर हुनुभयो र मलाई कार्यक्रम अगाडि बढाउन दिनुभएन। मैले भने कि सर तपाईँलाई मैले तपाईँ गलत हो भनेर भन्दैमा तपाईँ गलत हुनुहुन्छ, या मैले सिकाउन खोजेको कुरा के हो भने हामीले कति पटक हाम्रा विद्यार्थीहरूलाई जसरी मैले भने तपाईँहरूलाई त्यसै गरी हामीले कति पटक हाम्रा विद्यार्थीहरूलाई त गलत छस्, त बुद्धु होस्, तँलाई पढ्न आउँदैन, तैँले यो जीवनमा केही पनि गर्न सक्दैनस् भनेर भन्यौँ। त्यो बेलामा त्यो विद्यार्थीले तपाईँले भनेको कुरालाई वास्तविकता ठान्यो भने के हुन्छ सर? केही शिक्षकहरू त पिट्नु होला कि जस्तो गर्नुभएको थियो त्यो बेलामा। त्यो मेरो ट्रेनिङको उद्देश्य नै त्यही थियो, त्यहाँ उपस्थित हुनुभएका शिक्षकहरूमा एक प्रकारको उत्तेजना आओस् र त्यहाँबाट मैले केही कुरा सिकाउन सकौँ भन्ने थियो र मैले भने तपाईँहरू जुन उत्तेजनामा आउनुभएको छ त्यही उत्तेजना यदि एउटा विद्यार्थीले ल्यायो भने तपाईँलाई कस्तो लाग्छ? यहाँ विषय गलतको छैन, यहाँ विषय अलग छ। हामीले अपेक्षा गरेको अनुसार कसैले व्यवहार नगर्न सक्छ, त्यसमा हाम्रो गुनासो हुनु हुँदैन। यही भन्छ भगवद् गीताले पनि, कृष्णले अर्जुनलाई जति बेला पनि स्थित प्रज्ञ हो भनेर भन्नुको अर्थ के हो भने हामी पनि यी सानातिना कुराहरूले हाम्रो मानसिक विचलन हुनु हुँदैन, हाम्रो मन स्थिर हुनुपर्छ भन्ने कृष्णको त्यहाँ कृष्णले सिकाउन खोजेको कुरा त्यही छ। हामीले हाम्रो खुसीको चापी ट्राफिक लाइटलाई दिन्छौँ, गाडीमा हिँड्दैछौँ ट्राफिक लाइट पर्यो भने हामी त्यहाँ रिसाउँछौँ। 2-3 मिनट ट्राफिक लाइट होला त्यहाँ, रातो बत्ती बलेको होला, तर हामी यति रिसले चुर हुन्छौँ कि त्यो हाम्रो मन फेरि पहिलेकै अवस्थामा आउनको लागि 4 घन्टा लाग्छ। हामीले हाम्रो खुसीको चापी मौसमलाई दिएका छौँ। यदि मौसम हामीले सोचे अनुसारको भएन भने त्यो बेलामा हामी ठुलो चिन्तामा पर्छौँ। हामीले
हाम्रो खुसीको चाबी हाम्रा परिवारलाई दिएका छौँ। परिवारले राम्रोसँग पढाउनु भएन, राम्रो स्कुलमा मलाई भर्ना गर्नु भएन, राम्रो कलेजमा भर्ना गरिदिनु भएन भनेर चिन्तित हुन्छौँ। मैले यहाँ प्रश्न गर्न मन लाग्छ, यो संसारमा सही रूपमा सफल भएका कतिजना मानिसहरू पहिले नै धनी थिए, कतिजना मानिसहरू पहिले नै शिक्षित थिए। वास्तवमा शिक्षा भनेको अनुभवको सङ्गाल हो। म अहिले बेलायतमा छु, बेलायतमा धेरै अनुभवहरू बटुलिरहेको छु। मेरो त्यो अकाडेमिक क्वालिफिकेसन एकातिर छ, तर मैले यहाँ जे सिकिरहेको छु त्यो पनि एउटा शिक्षा हो। एरिस्टोटल भन्छन्, नो थाइसेल्फ इज द एजुकेसन। तपाईँले तपाईँलाई नै कति बुझ्न सक्नुभएको छ त्यसमा तपाईँको शिक्षा लुकेको छ। यहाँ के छ भन्दा हाम्रा वरिपरि त्यस्ता घटनाहरू देखिन्छन्। थोरै चुनावमा हार्ने बित्तिकै मानसिक विचलन हुन्छ र जसले जित्यो उसलाई विभिन्न खालका आरोपहरू लगाइन्छ, यो मान्छे यस्तो त्यो मान्छे यस्तो। किन हामी हार स्वीकार गर्न सक्दैनौँ? यो संसारमा सबै मान्छेले हार्छन्, तर हार्दा जुन मान्छे मानसिक विचलनमा आउँछ त्यो मान्छे कहिले उठ्न सक्दैन। तर हारलाई एउटा शिक्षा मानेर जुन मान्छे अगाडि बढ्छ त्यो मान्छे सदा सफल हुन्छ। भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।